नमस्कार साथीहरु, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियो फरक विषयमा हुनेछ। साथीहरु, मैले अहिले AdSense को ड्याशबोर्ड खोलेर राखेको छु। यो नयाँ एप्रुभ भएको AdSense हो। आज नयाँ टपिक्समा हामी कुरा गर्दै छौं। यहाँनिर तपाई देख्न सक्नुहुन्छ मेरो heylink.me HYELINK.me यो वेबसाइट एप्रुभ भएको छ है त साथीहरु। यो heylink.me भनेको के हो भनेर अब हामी एकैछिनमा कुरा गर्ने छौं। यदि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्नुहोला। तपाईलाई मनमा लागेका कुनै पनि कमेन्ट गर्न सक्नुहुनेछ। फुर्सद भएको समयमा मैले त्यसको रिप्लाई दिनेछु है त। ओके साथीहरु, यहाँ देख्न सक्नुहुन्छ मेरो यो AdSense को ड्याशबोर्ड हो। यसलाई मैले एकपल्ट रिफ्रेश गरेर देखाएँ। यहाँनिर ल देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुस्, यो यसको परफर्मेन्समा आजको जम्मा 60 जनाले पेज भ्यू गरे, 5 क्लिक भएको छ र CPC 2 र यो RPM 1.66 छ है त। इम्प्रेसन 163 छ है। 60 पेज भ्यूमा 163 इम्प्रेसन आएको छ। अब हामी हेलिङको बारेमा कुरा गरौँ है त। फर्स्टमा हेलिङ भनेको के हो भनेर जानौँ। हेलिङ भनेको एउटा मान्न सम्झिनु ब्लगर जस्तै हो है। तर ब्लगर भन्दा एप्रुभ गर्नलाई धेरै नै सजिलो छ। ब्लगरमा तपाईले कन्टेन्ट राखेर तपाईले जतिसुकै ओरिजिनल कन्टेन्ट राखे पनि त्यसको लागि केही टाइम लाग्छ। ब्लगर अलिकति पुरानो हुनुपर्छ हैन। अनि त्यसमा कन्टेन्टहरु राम्रो एकदम युनिक अर्गानिक हैन हुनुपर्छ। कपी कन्टेन्टहरु पनि लिन त, तर पनि एकदमै राम्रो भयो र सबै चीज भयो भने ब्लगर अरु वर्डप्रेसबाट र अन्यथा अन्यबाट पनि एप्रुभ दिन्छ। तर यो हेलिङबाट भनेको एकदमै सजिलो हुन्छ। यसको एउटा बेनिफिट भनेको तपाईले AdSense एप्रुभ गरेर पिन भेरिफाई गरेर राख्न सक्नुहुन्छ। पछि तपाईले आवश्यकता परेको खण्डमा तपाईले आफ्नो कुनै पनि डोमेन ब्लगर डोमेन अथवा कुनै कस्टम डोमेन पनि यसमा एड गर्न सक्नुहुनेछ है त। अब जब हामी हेलिङ भनेको के है त, मैले केही ट्याबहरु खोलेर राखेको छु सजिलोको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ। हेलिङ भनेको फ्री लिंक इन बायो टुल युज बाइ द बेस्ट बिजनेस एन्ड इन्फ्लुएन्सर भने है त। यो भनेको के भन्दा जस्तो तपाईले टिकटक अनि ट्विटर अनि इन्स्टाग्रामहरुमा उनीहरु कसैको बायोमा हैन तपाईले एउटा लिंक देख्न सक्नुहुन्छ। अनि त्यो लिंकमा भित्र गएपछि तपाईले उनीहरुको मल्टिपल लिंकहरु हुन्छ है त। यसको मतलब हामी एउटै लिंकबाट हामी मल्टिपल लिंक म्यानेज गर्न सकिन्छ है त हेलिङबाट है त। एक्जाम्पल यहाँनिर देख्न सक्नुहुन्छ। कोरामा के भनेको छ भने a new tool that allow the management of the multiple links using the own URL link in one place। मतलब मल्टिपल लिंक्सहरु एउटै लिंकको माध्यमबाट हामीले म्यानेज गर्न सकिन्छ। मतलब हामीले कुनै कसैलाई एउटा लिंक दिन पर्यो भने मतलब हाम्रा सोशल मिडियाका लिंकहरु अथवा हाम्रा मल्टिपल लिंकहरु दिन पर्यो भने एउटै लिंक दियो भने पनि त्यसबाट सम्बन्धित के भिजिटर गर्न आएको मान्छेहरु आफ्नो आवश्यकता अनुसारको लिंकहरुमा जानेछ है त। एक्जाम्पल म तपाईलाई मेरो आफ्नै हेलिङको युजर नेम अथवा मेरो प्रोफाइलमा लगेर मैले देखाउँछु है त। मेरो यहाँ हेलिङको प्रोफाइल छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ। जस्तो यहाँनिर देखाएको छ मल्टिपल लिंकहरुलाई म्यानेज गरेको छ एउटै उसमा। यसको एउटै पेज हुन्छ है, मल्टिपल पेज हुँदैन। एउटै पेजमा मल्टिपल लिंकहरु तलमाथि आफ्नो आवश्यकता अनुसार सोशल मिडियाका लिंक भए, आफ्ना ब्लगका लिंक भए, कुनै वेबसाइटका लिंकहरु कुनै पनि राख्न सकिन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो हेलिङको लिंक हो। अनि यहाँनिर मैले जस्ट उसको लागि केही 2-4वटा मेरो सोशल मिडियाका लिंकहरु एड गरेको छु। एक्जाम्पल मैले त्यो हेलिङको मेरो प्रोफाइल हो र मेरो हेलिङको यो लिंक हो है त। यदि मैले यदि कसैले तपाईहरुले कसैले मेरो यस हेलिङमा गएर जानुभयो भने यहाँ मेरा मल्टिपल लिंकहरु भेट्नुहुन्छ। अहिले मेरो केही सोशल मिडियाका लिंकहरु मात्र यहाँ छन् है त। एक्जाम्पल म अहिले युट्युबमा क्लिक गरे र मेरो युट्युबमा आयो है त। यो जुन मेरो युट्युब हो यसमा आयो है त। अन्यथा अरु च्यानलहरुमा अथवा सोशल मिडिया पनि जान सकियो। यदि मैले चाहे भने यहाँनिर मेरो कुनै ब्लगका लिंकहरु अथवा कुनै वेबसाइटका लिंकहरु हामीलाई आवश्यक पर्ने सम्पूर्ण लिंकहरु यहाँनिर WhatsApp देखि लिएर नम्बर सबै राख्न सकिन्छ। अनि यदि हामीले यस लिंकलाई AdSense मा एप्रुभ गरियो भने AdSense एप्रुभ गरियो भने AdSense ले यहाँनिर राइट साइडमा, लेफ्ट साइडमा र टपमा र बटममा एड देखाउँछ है त। त्यो पनि मैले अहिले एकछिनमा तपाईलाई देखाउने छु। मेरो अर्को कुनै एउटा प्रोफाइलमा एप्रुभ भएको छ 1-2 दिन अगाडि।
मैले यो एप्रुभ गरेर तपाईहरुलाई बताएको छु कसरी एप्रुभ गर्न सकिन्छ भन्ने कुरा पनि मैले बताउने छु है त ओके यसरी एउटै लिंकबाट हामी मल्टिपल लिंकहरुमा गएर म्यानेज गर्न सकिन्छ फर्स्टमा हामीलाई यसबाट दुईवटा फाइदा हुन्छ एउटा मल्टिपल लिंक म्यानेज गर्न सकियो र सेकेन्ड भनेको एड रेभेन्यू है त हामीले एड लगाएर हामीले रेभेन्यू जेनेरेट गर्न पनि सकियो ओके सो अब हामी यसको क्राइटेरिया के छ भनेर मैले बताउन आएको छु है त यसलाई एडसेन्स बाट एप्रुभ गर्नलाई बिल्कुलै सजिलो छ है त ओके साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मैले adsense.google.com मा गएको छु हेलिङ भनेको गुगलको पार्टनर हो है त मतलब गुगलले सर्टिफाई पार्टनर हो यो गुगलको अथराइज वेबसाइट हो यो हैन गुगलले नै आफ्नो adsense.google.com मा राखेको छ यहाँनिर देख्न सक्नुहुन्छ हैन मल्टिपल प्लेटफर्महरु सोशल मिडियाहरु म्यानेज अथवा मोनेटाइज गर्ने टुल हो भनेर यहाँनिर बताएको छ जस्तै ब्लगरको छ त्यसपछि हेलिङको राखेको छ है त क्राइटेरियाहरु के छ भनेर म तपाईलाई देखाउन गइरहेको छु अब अर्को भिडियोमा यदि यस भिडियोमा केही कमेन्टहरु आएर तपाईलाई जिज्ञासा लाग्यो भने मैले कसरी साइन अप गर्ने कसरी सेटअप गर्ने कसरी म्यानेज गर्ने भनेर सिकाउने छु नेपालीमा सायद भिडियोहरु यस विषयमा नहोलान् भए पनि एकदमै कम छन् है त र हामीहरुलाई नेपालीहरुलाई सायद कमैलाई थाहा छ जसलाई थाहा छ उहाँहरुले गर्नु भएको छ यदि थाहा छैन भने तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नु होला ओके यहाँनिर देख्न सक्नुहुन्छ अब यो म अन अप्सनमा गए है त अहिले मेरो इमेल भेरिफाई भइसक्यो अनि अब सोशल मिडियाको लिंकहरु मैले लगाइसकेको छु यहाँनिर अरु एक्स्ट्रा लिंकहरु लगाउन भनिएको छ त्यो मैले अहिले पछि लगाउँछु दुईवटा के भन्छ प्लानहरु छ एउटा फ्री छ एउटा अपग्रेड छ अपग्रेड गरे पनि यसमा हामीले मन्थली पे गर्नुपर्ने हुन्छ सोशल मिडियाहरु यिनीहरु लिंकहरु म्यानेज गर्नलाई यसमा विभिन्न किसिमका एडभान्स फिचरहरु छ तर यहाँनिर देख्न सक्नुहुन्छ अपग्रेड भर्सनको लागि मोनेटाइज गर्नको लागि यो मैले तपाईलाई भनेको एडसेन्स बाट एप्रुभ गर्नको लागि यदि अपग्रेड गरियो भने हाम्रो 300 भ्यू र 100 भिजिटर भए पुग्छ तर यदि हामी अहिले फ्री प्लानमा छौं त्यसकारणले हाम्रो 1000 भ्यू र 200 युनिक भिजिटर चाहिन्छ है त यहाँनिर देख्न सक्नुहुन्छ यसको क्राइटेरिया भनेको हामीले एडसेन्समा एप्रुभ गर्ने भनेको यही हो है त 1000 भ्यू र जस्ट 200 भिजिटर यो हामीले 2-4 दिनमा लिन सकिन्छ है त अनि आफ्ना सोशल मिडियाका आफ्ना भएका सम्पूर्ण लिंकहरु राख्ने अनि यहाँ अझ एउटा एक्स्ट्रा लिंकहरु मैले युट्युबको राख्नु पर्ला राखेपछि यो पनि 2 नम्बर पनि ग्रीन हुन्छ र थर्डमा यो मेरो क्राइटेरिया पूरा भयो भने यो पनि ग्रीन हुन्छ त्यसपछि मैले यहाँ सेन्ड रिक्वेस्ट गर्न सक्छु हेलिङले मलाई कंग्रेचुलेसन भनेर आउनेछ त्यसको मैले इमेल तपाईलाई केही बेरमा देखाउने छु है त हेलिङमा साइन अप गरिसकेपछि मैले आफ्नो त्यहाँ भएको क्राइटेरिया पूरा गरिसके 1000 भ्यू र 200 भिजिटर क्लिक्सहरु पूरा गरिसकेपछि यहाँ देख्नुहुन्छ मैले रिक्वेस्ट सबमिट गरेपछि हेलिङले कंग्रेचुलेसन यु हैव टु इन्भाइटेड भनेर भनेको छ यहाँनिर गुगल एडसेन्स अन प्रोग्राम भनेर भनेको छ है त देख्न सक्नुहुन्छ यो हेलिङले मेरो प्रोफाइल एप्रुभ गरेछ त्यसपछि मैले मेरो लिंकलाई हेलिङको मेरो लिंकलाई लगेर एडसेन्समा राखेपछि यहाँनिर देख्न सक्नुहुन्छ कंग्रेचुलेसन अन एक्टिभिङ योर एडसेन्स अकाउन्ट भनेको छ है त मेरो एडसेन्स अकाउन्ट एक्टिभ भएको छ जुन मैले तपाईलाई अघि देखाइसके ओके साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो एप्रुभ भएको अर्को एउटा हेलिङको प्रोफाइल हो यसरी एडमा हेलिङको यसरी एड आउने गर्छ है त मैले प्राइभेसीको कारण प्रोफाइललाई हाइड गरेको छु जस्ट तपाईलाई यहाँ देखाउनलाई मेरो टप माथिपट्टि एउटा एड छ साइडमा एउटा एड अनि अर्को साइडमा लेफ्ट राइट साइड अनि बटममा छ है त यसरी एडसेन्सको एडहरु यहाँनिर शो हुन्छ र हामीलाई रेभेन्यू पनि जेनेरेट हुन्छ र मल्टिपल लिंकहरु पनि एउटै प्लेटफर्मबाट म्यानेज गर्न सजिलो हुन्छ साथीहरु यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्नु होला साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला तपाईका कुनै पनि जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुनेछ हेलिङको विषयमा यदि A to Z भिडियो चाहिएको छ भने कृपया कमेन्ट गर्नु होला त्यसको लागि मैले A to Z भिडियो बनाएर आउने छु